एक करी मटर पनीर र पुदिना राइस भन्दैछ। पुदिना राइसको लागि हामी तयारी गर्दैछौँ। पुदिना राइसको लागि पहिला हामी यसरी टोमेटोलाई अलिकति एकछिनलाई एकछिन 5-7 मिनट यसरी टोमेटो हामी पकाइदिन्छौँ। अर्कोतिर यो घिउ अथवा तेललाई यसरी तताउने, यसमा अनियन फ्राई गर्ने, यो पुदिना राइसको लागि हो। अनियन राखौँ। अनियन राखेपछि यसमा अलिकति जिन्जर गार्लिक अलिकति राख्यो, अलिकति जिन्जर गार्लिक अब यता हामीले पुदिना राइसको लागि गर्दैछौँ। पुदिना राइसको लागि हामीले अनियन र जिन्जर गार्लिक एकछिन फ्राई गऱ्यौँ। त्यसपछि यो पेपर र क्लोभ मरिच र यो चाहिँ ल्वाङलाई यसरी राखेर फ्राई गऱ्यौँ। त्यसपछि तुरुन्तै यो 10 सेकेन्ड जति फ्राई गरेपछि यसमा सफ्ट राइस भिजाएको चामल जुन छ त्यो यसरी हालेर यसलाई फ्राई गर्नु। अब राइस यत्तिको ब्राउन पनि अलिअलि हल्का ब्राउन पनि हुन्छ र एकदम साइनिङ भयो, चमक पनि आएछ। यो यति भएपछि यसलाई यसमा प्रेसर कुकरमा हालिदिउँ। प्रेसर कुकर थोरै भएकोले गर्दा हामी प्रेसर कुकरमा पकाउँछौँ। प्रेसर कुकरमा अब यो पुदिना राइसमा हामी यो हट वाटर राखिदिन्छौँ। यति यति हट वाटर राखौँ। त्यसपछि पुदिना मिन्ट राखिदिउँ, मिन्ट हो यो अहिलेको अहिले पकाएको टोमेटो भयो यसको लागि। त्यसपछि अब सल्ट अलिकति हालिदिउँ, सल्ट हालिदिउँ र यसलाई एकचोटि मिक्स गरिदिउँ र यसलाई छोपेर अब पकाइदिउँ। यो मिन्ट राइस पुदिना राइस तयार भयो। अब यसलाई सर्भिसमा एउटा स्पुन पाउँ। यसरी यहाँ खाँदो अनि यसरी अलिकति थिच्नुपर्छ। टाइट भएन भने यो फुट्न सक्छ, त्यसैले अलिकति टाइट हुने गरिकन यसलाई थिच्दिउँ। अनि माथिबाट एउटा मिन्ट यसो माथिबाट राखिदिउँ। ग्रेभीको लागि हामीले यहाँ सामान तयार गरिसक्यौँ। ग्रेभीको लागि अनियन चाहियो चप गरेको, जिन्जर गार्लिक पेस्ट चाहिन्छ, जिन्जर गार्लिक पेस्ट चाहिन्छ, होल रेड चिल्ली चाहिन्छ, टोमेटो प्युरी चाहियो, करी पाउडर चाहिन्छ, गरम मसला चाहिन्छ, अलिकति क्युमिन पाउडर, कोरिएन्डर पाउडर, रेड चिल्ली पाउडर, टर्मेरिक पाउडर चाहिन्छ। ग्रेभीको लागि तयार गरौँ। ग्रेभीको लागि पहिला यो उ छ, क्यासुरर छ, यसलाई हामी एकछिन फ्राई गरिदिन्छौँ। हल्का ब्राउन नहुन्जेलसम्म यसलाई फ्राई गरिदिन्छौँ र लगभग 1 मिनट जति यसलाई फ्राई गरेपछि यो लाइट ब्राउन हुन्छ। त्यसपछि निकाल्छौँ र त्यसमा चाहिँ मेलोन सिड पनि हालिदिन्छौँ। यस्तो कलर आउनु भयो, योभन्दा बढी पनि हुनु भएन, यस्तो कलर हाल्नु भयो। ग्रेभीको लागि हामीले तेल ततायौँ। तातेको तेलमा यो होल रेड चिल्लीलाई फ्राई गरौँ। यसलाई फ्राई गरौँ। त्यसपछि यसमा अनियन हाल्यो। यति ब्राउन भएपछि यसमा हामी चप गरेको अनियन छ, अनियन हाल्यो। हामीले अनियन चप अनियनलाई यसरी फ्राई गरियो, उसको लागि हो, करीको लागि है, ग्रेभीको लागि बन्दैछ। अनि यसमा हामी जिन्जर गार्लिक हालिदिन्छौँ, जिन्जर गार्लिक र अनि यता क्युमिन पाउडर र कोरिएन्डर पाउडर। क्युमिन पाउडर यो दुईवटा ग्रेभीको लागि भएकोले गर्दाखेरि 1 चम्चा यदि हालिदिउँ। क्युमिन र कोरिएन्डर पनि लगभग त्यति नै हालिदिउँ कोरिएन्डर र यसलाई अब 1.5-2 मिनट जति सानो आगोमा यसलाई पकाउँ। अब यसमा करी पाउडर हालिदिउँ 1 चम्चा जति, 1 मिनट यसलाई फ्राई गरौँ। र आफ्टर 1 मिनट यसमा रेड चिल्ली पाउडर अलिकति राखिदिउँ। एक रेड चिल्ली पाउडर राखेर 10 सेकेन्ड जति यसलाई चलाइदिउँ।
आफ्टर 10 सेकेन्ड टर्मेरिक पाउडर हाफ टी स्पून जति राख्नु, यसलाई 5 सेकेन्ड मात्रै। त्यसपछि टोमेटो पेस्ट अथवा टोमेटो प्युरी हाल्छौँ, यसमा हट वाटर अलिकति हालिदिउँ र यसलाई 10-15 मिनट पकाउँ। अब यो टोमेटोलाई हामीले 10-15 मिनट पकायौँ, आफ्टर 15 मिनट्स हामी यो योगर्ट हालिदिउँ, आधा कप जति दही हालिदिउँ र यसमा यो अहिलेको मेलोन सिड र क्यासु नट डिप फ्राई गरेको पाउडर पेस्ट छ त्यो पेस्ट पनि हालिदिउँ हामी, र अलिकति यसमा हट वाटर पनि हालिदिउँ, यति हट वाटर हालेर अब यसलाई अरू 10-15 मिनट्स अरू पकायौँ मैले। अब यसमा गरम मसला हालिदिउँ, यति गरम मसला हाल्यो, हालेर 1 मिनट पकाएपछि ग्रेभी तयार भयो। मटर पनिरको लागि मटर चाहिन्छ, यसरी ग्रिन पिज, यो फ्रेस ग्रिन पिज भयो राम्रो, होइन भनेदेखि त्यो सुकेकोलाई पनि फेरि हामी चाहिँ यो सक गरेर भिजाएर गर्न सक्छौँ बोइल गरेर, तर राम्रो चाहिँ यो हो। त्यसै गरिकन यसको लागि पनिर चाहियो, पनिरलाई यो कटमा काटिदिउँ, यो कटमा यसरी यो केराउभन्दा अलिकति डबल साइज टेबल साइजमा चाहिँ काटौँ, यो साइजमा काटौँ। अब यसमा ग्रिन पिज हालिदिउँ, ग्रिन पिज हालौँ र यो पनिर पनि हालिदिउँ, सफ्टली चलाउँ, अलिकति थिक्नेस हेरौँ, अलिकति बढी बाक्लो भयो भने अलिकति बाक्लो भयो भनेदेखि थोरै यसमा पानी एड गरिदियो, चिसो पानी नराखौँ हट वाटर राख्यौँ र यसलाई अब 2-3 मिनट यसलाई पकाइदिउँ। यो मटर पनिर पनि तयार भयो, अब यसलाई पनि सर्भिस नदिउँ। माथिबाट योगर्टले टपिङ गरिदिउँ र यसको कभर यहाँ छ, कभर लगाएर सबलाई, यानि एक करीको लागि यहाँ एक हामीले उ गरेछौँ, बोइल गरेछौँ, प्रेसर कुकरमा राखेछौँ। र अब यसमा अलिकति हामी एगलाई फ्राई गर्छौँ, यो बोइल गरेको अन्डा छ, बोइल गरेको अन्डालाई फ्राई गर्छौँ, त्यसको लागि अलिकति टर्मेरिक हाल्छौँ, बेसारी हाल्छौँ, ल अब हिट कम गरिदिउँ, त्यो ग्रेभी हानिदिनको लागि तेल तताएछौँ, तेल मजाले तातेपछि यसमा जिरा पुऱ्याइदिने अलि भएको छैन, अब यता तेल तात्यो, यसमा जिरा पुऱ्याइदिउँ, त्यसपछि यो ग्रेभी छ, यो ग्रेभी हामी यसमा हालिदिन्छौँ, हामीले ग्रेभीमा यसलाई 2 मिनट चाहिँ पकाएपछि यो पनि तयार भयो, यो पनि निकाल्नु यता ल्याउँ, प्रेजेन्टेसनमा जाउँ। यो येल्लो पार्टलाई मास्तिर पारेर माथि फर्काएर यसरी यसलाई चाहिँ राखिदियो, अब यसमा अलिक केही चिजले गार्निसिङ गरिदिउँ, अलिकति यो टोमेटो हो, अलिकति योगर्ट राख्न सकिन्छ, यसमा योगर्ट अथवा क्रिम पनि यसरी राखिदिउँ, लेख्दाखेरि अलिकति यो ब्राइट भयो, उज्यालो देखियो, यसलाई करिब यसरी सौसरमा राखेर यसलाई पनि सर्भिस भयो। एक करी बिना राइस मटर पनिर